यहाँ हजुरलाई हजारजनाले हेरिरहेछन्। यहाँ ठेकदार साहब आउनुभएको थिएन, यहाँ ठेकदार साहब बोल्न आउनुभएको छ, त्यहाँ फटाफट गर्ने त्यहाँ दिदी भिडियो। हेलो एन्ड वेलकम ब्याक माई न्यू ब्लग। सो गाइज, अहिले चाहिँ 12 बजेको छ र अहिले चाहिँ म खेतमा जान लागेको आलु खन्नको लागि। एकदम तोरीहरू एकदम हरियाली भइसकेछ, एकदम दामी सिन पनि छ यहाँको। र अहिले मम्मी अगाडि गइसक्नुभएको छ र अहिले म पनि जाँदैछु खेत खन्नको लागि। सो गाइज, यो चाहिँ हाम्रो खेत र यसैलाई माटो माथि चढाउने हो यसरी खनेर। सो गाइज, अहिले चाहिँ आलु खन्न लागेको र मम्मीले चाहिँ माटो चढाउँदै हुनुहुन्छ। त यो आलुलाई चाहिँ हल्का खनेर माथि चढाउने काम चाहिँ भइरहेको छ। यहाँ चाहिँ मम्मीले माथि माटो चढाउँदै हुनुहुन्छ आलुमाथि। ल भन्नु मम्मी, यहाँ के भन्नुहुन्छ? यहाँ हजुरलाई हजारजनाले हेरिरहेछन्। सुगाज कोदालो खन्दा खन्दा पनि यस्तो भइहाल्यो। अहिले खन्दा खन्दा एकदम थकै लाग्यो। बहुत मेहनत छ तर फाइदा भने केही पनि छैन, त्यही पनि गर्न त पऱ्यो। सो एकछिन रेस्ट गर्न पऱ्यो। सो गाइज, हामी चाहिँ अहिले आलु खन्न आइरहेको थियौँ, ठेकदार साहब आउनुभएको थिएन, यहाँ ठेकदार साहब बोल्न आउनुभएको छ। अब आधी खनेपछि यहाँ यसो खने चाहिँ गरेर यसो कामसाम उम्काउनुभएको छ, यसो भिडियोमा यसो देखिन्छु कि भनेर। अब उहाँ अब खुसी हुनुभयो त्यो भएपछि, त्यही हो काममा फेरि लास्टमा आउनुहुन्छ सधैँभरि। धन्न आउनुभयो रहेछ, त्यही पनि कता भाग्नुभएको थियो थाहा थिएन। किन पुरै खना खन्दा रहे यस्तो? फेरि के मतलब भयो त नि, साइड साइडतिर खुट्टाले हल्का यस्तो उ गरेर गर्ने हो, ढङ्गसँग छैन केही। छोरा यति दुःख छ नि खेती किसानी हुन, बहुत मेहनत छ, फाइदा भने केही पनि छैन। फेरि खेती खेती किसानीमा अरू भने पनि यो खेती किसानी चाहिँ बन्नु हुन्न, एकदम से घाम होस् कि पसिना होस् कि गर्नै पर्छ। त्यही भएर अरू भए पनि यो खेती किसानी चाहिँ हुनुहुन्न, दिन रात लागि पर्न पर्छ। हाम्रो चाहिँ क्यामरामेनमा हुनुहुन्छ अर्जुन पाण्डे, अहिले चाहिँ हामी मात्रै होइन, यो आलु खन्ने अरू पनि छन् यताउति चारैतिर, यो वरिपरि फेरि सबैले आलु लगाएछन्। त्यही हो, त्यहीँ अब यो माटो पटाइदिएपछि माथि चढाइदिएपछि यसको के अरे 2 महिनामा लगभग तयार हुन्छ। अहिले त यति सानो सानो गेडा हालिरहेको छ आलुको, यो आलु चाहिँ एक ड्याङमा लगभग 2-3 किलो चाहिँ फल्छ होला। त्यहाँ फटाफट गर्ने, त्यहाँ दिदी भिडियो हेर्ने नि, हल्का अल्छी पनि छ के, त्यही भएर हल्का यसलाई काममा लगाइहाल्नु पर्यो। अब धेरै छैन, लगभग थोरै होला, 2 दिन ड्याङ छ, त्यति बासी भइन्छ। गाइज, अहिले चाहिँ सकिएको छ सबै खनेर, अनि फेरि माटो पटाएर पनि सकिएछ, अब चाहिँ घरतिर लाग्ने हो। र अब यो 2 महिनापछि तयार हुन्छ होला आलु, त्यसपछि फेरि बनाउँला त्यो 2 महिनापछि त्यसको पनि। र अब घरतिर लाग्ने हो, एकदमै दुःख रहेछ जिन्दगी। त्यही भएर सी यु नेक्स्ट भिडियो, अर्को भिडियो पनि छिट्टै आउँछ, च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। बाई बाई।